मनाङ मर्स्याङदी क्लब र माई भ्याली फुटबल क्लबका खेलाडीहरू मैदानभित्र प्रवेश गरिरहेका छन्। मनाङ मर्स्याङदी क्लब र माई भ्याली फुटबल क्लब नमस्कार, फेरि पनि स्वागत गर्न चाहन्छु र भर्खरै मात्र खेल सुरु भएको छ मनाङ मर्स्याङदी क्लब र माई भ्याली क्लब बीचको यो खेल हो। यो राम्रो चान्स हुन सक्छ, बलले र अगाडि बढेका छन् भुवन बस्नेत, तर क्लबसँग भुवन बस्नेत तीर्थले पास दिएका छन् भुवनसँग, वान टू खेलेका छन्, राम्रो चान्स छ, ओ तर अफसाइड। मनिष थापाको लागि बल लिएर अगाडि बढ्दैछन् उनको प्रहार, ओहो गोलरक्षक विशाल श्रेष्ठले बचाउ गरिदिए, ओहो काउन्टर मुभ, तर अफसाइड पोजिसनमा रहे दर्शनको पास, उत्कृष्ट पास, ओहो चान्स रहेको छ, ओ उनले क्रस गरेका छन्, चान्स थियो सुभाष गुरुङको लागि तर बल कन्ट्रोल गर्न सकेन। यो किक काचे, मनाङ मर्स्याङदी क्लबले गोल गर्न सफल भएको छ, व्हाट अ हेडर। 37 मिनटको खेलमा मनाङ मर्स्याङदी क्लबले गोल गर्न सफल भएको छ। क्लबको लागि अञ्जन विष्ट प्रहार गर्दैछन्, मनाङ मर्स्याङदी क्लबले इलाममाथि दबाब बनाइरहेको छ। 1-0 गोल अगाडि र खेल पहिलो हाफ सकिएको छ। मनिष थापा, भुवन बस्नेतलाई, ओ यो फाउल, ओ बुद्धिमानको प्रहार सिधा गोलरक्षक विशाल श्रेष्ठको हातमा, विक्टरले सुजल श्रेष्ठलाई पास दिएका छन्, फ्ल्याङ्कमा छन्, कमल श्रेष्ठ सपोर्टमा आएका छन्, यो क्रस हुनु जरुरत छ, उसले लो पास खेले सुजलको लागि तर छिरिङले रोकिदिए, ओ अञ्जन विष्ट चान्स छ यहाँ सुजलको लागि, ओ र यहाँ रेफ्रीले फाउल दिएनन्, सुजल श्रेष्ठ स्टन देखिन्छन्, बल लिएर अगाडि बढ्दैछन्, ओहो रेफ्रीलाई सुजल श्रेष्ठ पेनाल्टी दिन डराइरहेका छन् भनिरहेका छन् यहाँ, र खेल सकिएको छ। मनाङ मर्स्याङदी क्लब 1-0 गोलले विजयी हुँदै सेमी फाइनलमा प्रवेश गरेको छ। माई भ्याली फुटबल क्लबका म्यानेजरहरू सन्तुष्ट देखिँदैनन्, रिसाइरहेका छन्, अझ निकै दबावमा खेल खेलाए प्रकाशनाथ श्रेष्ठले, पराजित हुने माई भ्याली फुटबल क्लबलाई सहानुभूति, तीर्थ बस्नेतलाई म्यान अफ द म्याच दिएका छन् यहाँ र उनले 10,000 रुपियाँ प्राप्त गर्ने छन्। आजको चिफ गेस्ट मेयर महेश बस्नेत र उनले मेडल र 10,000 रुपियाँ प्राप्त गरेका छन्।